हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। यं प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय जय हो। चतुर्मास भागवत कथा को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। भक्तर भगवान को जय हो। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, तपाईँ हामी चतुर्मास भागवत कथा श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 17 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, यो अत्यन्त पावन समयमा पावन कथा श्रवण गर्न पाउनु सबैको यहाँ सौभाग्यको कुरा हो। अनेक जन्म जन्मान्तरको जब पुण्य हामीमा सञ्चय हुन्छ तब मात्र श्रीमद् भागवत महापुराण श्रवण गर्न पाइन्छ। त्यही पनि बारम्बार श्रवण गर्न पाउनु त ओहो, यो त कति हामीमा पुण्य रहेछ भन्ने कुरा अब हामीले बुझ्न सक्दछौँ। र अब पुण्य पनि हामीले बढाउँदैछौँ। फेरि प्यारा भक्त भागवतहरू, ब्याङ्कमा हामीले रुपैयाँ पैसा मात्र बढाउने होइन कि पुण्य पनि बढाउने प्रयत्न गर्नुपर्दछ। पैसाको आवश्यकता पनि छ, फेरि धन बिना त धर्म हुँदैन, होइन र? तर धन जति महत्त्वपूर्ण छ भनेर हजुरहरू लागि पर्नुहुन्छ त्यति नै पुण्य पनि महत्त्वपूर्ण छ है, नत्र भोलि फेरि नरकगामी भइन्छ। त्यसैले हामीले धेरै मेहनत दिनु परेकै छैन नि पुण्य कमाउनका लागि। धन कमाउन जस्तो गाह्रो छ त छैन। पुण्य कमाउनका लागि सहज छ। हामीले दिनको आधी घण्टा थोरै समय दिउँ कथा श्रवणका लागि, अनि हामीले थोरै सेवा पूजा आराधनाका लागि दिउँ थोरै। हामीले दिनमा लगभग 1 घण्टा टाइम बिहानको समयमा अलिक सबेरै उठ्यो भने सबै कुरा भ्याउँछौँ, छुट्यायौँ भने। हेर्नुहोस् है, त्यसै कारणले गर्दा शास्त्रले पनि बताएको कुरा छ कि ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ बिहानै। 3:30, 4:30, 5 बजी भित्रमा लगभग उठिसक्नु। ल हेर्नुहोस् है, यसो भयो भने धेरै राम्रो हुन्छ। तर फेरि निन्द्रै नपुगी चाहिँ नउठ्नु है। फेरि प्यारा भक्त भागवतहरू, ब्रह्म मुहुर्तमा उठ्नु भनेर फेरि निन्द्रै नपुगी चाहिँ फेरि नउठ्नु। कोही बेला चाहिँ अब राति निन्द्रा नलाग्ला होइन, कोही बेला राति चाहिँ समस्या पर्ला, बिरामी भइएला अथवा काहीँ अनिदो भइएला, त्यो समयमा ओहो भनेर त्यतिकै बस्यो भने फेरि स्वास्थ्य पनि अलिकति विचार गर्नुपर्दछ। शरीर माध्यम खलु धर्म साधन, होइन? शरीरको माध्यमद्वारा धर्मको साधन हुन्छ। तर अब धर्मको साधन गर्ने शरीर नै रहेन भने कहाँबाट हुन्छ त फेरि? त्यसै कारणले गर्दा यो कुरा पनि विचार गरौँ। हामीले बेलुका सबेरै सुत्नु पर्दछ, भनेको छिटै सुत्नु पर्दछ। लगभग 8, 8:30, 9 बजी भित्रमा अथवा 10 बजी भित्रमा हामीले सुतिसक्ने। त्यस पछाडि हामीले अब 4:30 कम्तीमा पनि 4, 4:30 तिर उठ्यो भने निन्द्रा पनि पुग्छ, अनि हामीले धर्म पनि कमाउन सक्दछौँ, पुण्य कमाउन सक्दछौँ। अनि त्यस पछाडि हामीले काममा पनि मन लगाउँछौँ, धन पनि कमिन्छ। भक्तवत्सल भगवानको जय जय हो। अब हेर्नुहोस् है, अब यहाँ धनको कुरा आएको छ, धर्मको कुरा आएको छ र यो मैले जोडेको हो। किनभने अब यहाँ नैमिषारण्यमा भेला हुनुभएका सौनकादि 88,000 ऋषिहरूमध्ये सौनकजीले प्रश्न गर्नुभएको छ, हे गुरुजी, लौ न शास्त्रको सार के रहेको छ? कलियुगका प्राणीहरूको उद्धारका लागि केही न केही उपाय बताउनु पर्यो भनेर यसरी प्रश्न सोध्नु भएको छ। अब यहाँ सुखदेव स्वामीको ध्यान गर्नुभयो सबैभन्दा अगाडि सुतजीले।
सुतजीले आफ्ना गुरुको ध्यान गर्नुभयो। नारायण नर देवी सरस्वतीको ध्यान गर्दै अगाडि गएर भन्नुहुन्छ, हे मुनिहरू, तपाईहरूले मलाई मन प्रसन्न गर्ने लोकहितको कृष्ण सम्बन्धी उचित कुरा सोध्नु भएको छ। उचित कुरा सोध्नुभयो। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो हेनात्मा सुप्रसिद्धति। मेरो मन पनि के भएको छ, अत्यन्त प्रसन्न भएको छ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसिद्धति। यहाँ भन्नुहुन्छ, जहाँ अधोक्षजको भक्ति हुन्छ त्यही मानिसको परम धर्म हो। अनि यसै अहैतुकी र अप्रतिहताको अब जो अहैतुकी छ अनि अप्रतिहता छ, यसले के हुन्छ, आत्मशुद्धि हुन्छ। त्यसैले अधोक्षज जो इन्द्रियातीत हुनुहुन्छ उहाँको भक्ति गर्नु पर्यो। ल हेर्नुहोस्, यसरी बताइएको छ, जुन धर्मद्वारा मानिसका हृदयमा श्रीकृष्णप्रति भक्तिभाव जाग्दछ त्यही धर्म नै सबैभन्दा श्रेष्ठ हो। भक्ति पनि यस्तो हुनुपर्दछ कि जसमा कुनै प्रकारको कामना हुनु हुँदैन, निष्काम हुनुपर्दछ। निरन्तर भक्तिले हृदय आनन्द रूप परमात्मालाई प्राप्त गरेर कृतकृत्य हुन्छ। यसरी बताइएको छ। त सुतजीले भन्नुहुन्छ यहाँ अगाडि गएर, प्यारा भक्त भागवतहरू, अब मानिसका मनमा विश्वक्सेनको कथाप्रति अनुराग जागेन भने धर्मको अनुष्ठान गरेको पनि खेर गयो। धर्मको फल मोक्ष प्राप्ति हो। धर्मको फल के हो? धर्म गर्नु धर्म गर्नु धर्म गर्नु भनेर हामीले भन्छौँ नि। धर्मको फल के हो त भन्दा मोक्ष। मोक्ष चाहने हो। धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय स्मृतः। अनि अर्थ प्राप्ति चाहिँ धर्मको फल होइन, यसरी बताइयो। धर्मले धन कमाउने होइन, धनले चाहिँ धर्म कमाउने हो। अर्थको सार्थकता भनेको धर्म हो, कामना पूर्ति होइन। कामको सार्थकता इन्द्रिय सुख नभएर जीवन निर्वाह हो। जीवनको सार्थकता लौकिक कर्म नभएर तत्त्व बुझ्नु हो। कामस्य नेन्द्रिय प्रीतिर लाभो जीवित यावता, यसरी बताइएको छ। हामीले काम त गर्दछौँ तर इन्द्रिय सुखका लागि नभएर जीवन निर्वाहका लागि, यतिले चाहिँ मेरो जीविका चल्दछ भनेर जानिसकेपछि हामीले त्यतिकै प्रयोग गर्ने, प्यारा भक्त भागवतहरू। अनि राम्रो हुन्छ। जीवनको सार्थकता लौकिक कर्म नभएर तत्त्व बुझ्नु, हामीले यसरी बुझ्यौँ। तत्त्ववेत्ताहरू यसैलाई अद्वैत तत्त्व भन्दछन्। यही नै ब्रह्म परमात्मा र भगवान हो भनेर यसरी बताइएको छ। ब्रह्म परमात्मा र भगवानका बारेमा पोहोर पनि मैले हजुरहरूको समक्षमा विस्तृत रूपमा चर्चा गरेको छु। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, श्रद्धालु मुनिहरू ज्ञान वैराग्यसँगै भक्तिद्वारा श्रुतिलाई ग्रहण गर्दछन् र स्वयं आफ्नो आत्मा देख्दछन्। त्यसैले हे द्विज श्रेष्ठहरू, हे ऋषिहरू, मानिसले वर्णाश्रम विभागले हरिलाई सन्तुष्ट गर्दै आफ्नो धर्म सिद्ध गर्नुपर्दछ। सधैँ एकाग्र मनले सात्वत का पति भगवानलाई चाहिँ के गर्नुपर्दछ, बुझ्ने प्रयत्न गर्नुपर्दछ र भगवानका बारेमा सुन्नु पर्दछ, गाउनु पर्दछ, ध्यान गर्नुपर्दछ, भगवानको पूजा गर्नुपर्दछ। श्रोतव्यः कीर्तितव्यश्च देहः पूज्यश्च नित्यदा, यसरी बताइएको छ। भगवानका बारेमा कथा सुनेको सुनै गर्नु, उहाँको कीर्ति गाउनु, ध्यान गर्नु, पूजा गर्नु, यसो गर्नु। भक्तिरूप हतियारले बलियो कर्म ग्रन्थि जसले खोल्दछ, यो भक्ति भनेको के हो? हतियार हो, कर्मको ग्रन्थि खोल्ने। त्यस कथामा कुन विद्वानले अनुराग नराख्लाला। अब यो कर्मको गाँठो खोलिने भगवानको गुणानुवाद रहेको छ भनेपछि अब त्यो कथा सुन्न नचाहने व्यक्तिहरू कस्ता हुन्छन् र। पुण्य तीर्थको सेवनले महत सेवा सुन्ने इच्छा, श्रद्धा र भगवानका कथामा रुचि जाग्दछ, यसरी बताइएको छ। त्यसै कारणले गर्दा पुण्य तीर्थको सेवन पनि गर्नुपर्दछ। पुण्य श्रवण कीर्ति सज्जनका साथी कृष्ण आफ्नो कथा सुन्नेमा जो सुन्नेका मनमा बसेर अहित मेटाउनुहुन्छ। भगवान श्रीकृष्णले अरूका लागि कसैले अहित चिताउँथ्यो भने हृदयमा बसेर त्यो अहितलाई मेटाइदिनुहुन्छ र सबैको प्यारो बनाइदिनुहुन्छ भगवान श्रीकृष्णले, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू।
जीवात्मा अंश हो र परमात्मा अंशी यसरी बताइएको छ। अंशबाट जो अंशीबाट अंश छुटिएर गएको छ त्यसैले ऊ दुखी छ। जीव किन दुखी छ त भन्दा जो अंश छ नि त्योबाट अंशी छुटियो त्यही भएर दुखी छ। अंशी अर्थात् परमात्मामा मिलेपछि मात्र जीव कृतार्थ बन्दछ। परमात्मा हुनुहुन्छ ममै वांश जीव ममै वांश जीव लोके, तिमी मेरा अंशी हौ भनेर भगवानले भन्नुभएको छ। तिमी ममा मिसिएर कृतार्थ हुनेछौ। नारायणको अंश नर हो, अंश नर अंशी नारायणमा जो अंश नर रहेको छ यो नारायणमा जबसम्म मिसिँदैन तबसम्म उसले कहिले पनि शान्ति पाउँदैन। मिसिनै पर्दछ, मिसिने प्रयत्न गर्नै पर्दछ, नभए पुनरपि जननम पुनरपि मरणम यसरी बताइएको छ। मैले यो नियम निश्चय गरेको छु कि आफ्ना परमात्माको आश्रय लिएर उनीसँग मैले एक हुनु छ। कुनै पनि प्रकारबाट ईश्वरसँग एक हुनु छ। ज्ञानी ज्ञानद्वारा अभेद सिद्ध गर्छ त वैष्णव महात्मा प्रेमद्वारा अद्वैत अभेद सिद्ध गर्छन्। प्रेमको परिपूर्णता अद्वैतमा नै छ। भक्त र भगवान अन्ततः एक भइहाल्नुहुन्छ। गोपी र कृष्ण एक भएका थिए नि, होइन र प्यारा भक्त भागवतहरू। त्यसरी नै भक्त र भगवान अन्तिममा गएर चाहिँ एक हुनै पर्दछ। जीव र ईश्वर कसरी छुटिए यसको चर्चा गर्नुपर्ने केही आवश्यक छैन। ईश्वरबाट जीवको वियोग भएको छ यो सत्य हो। फेरि तर यो वियोग कसरी र कहिलेदेखि भयो यसको खोजीमा समय खेर फाल्नु आवश्यक छैन। यो समय खेर फालियो भने फेरि त्यो समय फर्केर आउँदैन। हामीले यति बुझौँ कि जीवबाट ईश्वर छुटिए अथवा कसरी छुटिए भन्नेतिर हामीले लाग्नु पर्दैन। यसको चर्चा गर्नु यसबाट केही लाभ पनि छैन। धोतीमा दाग लागेपछि अथवा कुनै पनि सेतो कपडामा दाग लागेपछि त्यो कहिले र कसरी लाग्यो भनेर विचार गरिरहनाले दाग जान्छ र जाँदैन नि, होइन र प्यारा भक्त भागवतहरू। अब त्यो दाग हटाउनका लागि धुनै पर्दछ, लागि पर्नु पर्दछ। कहिलेदेखि यस्तो भयो, कहाँबाट यस्तो भयो भनेर सोधिराख्यो भने अनेक प्रकारका प्रश्नहरू आउँछन्, अनेक प्रकारका उत्तरहरू आउँछन्। त्यसैले व्यक्ति भ्रमित हुन्छ। त्यसैले खोजीमा स्वयं आफू निक्लिनु पर्दछ। त्यो दागलाई हटाएपछि नै धोती सफा हुन्छ अथवा सेतो कपडा सफा हुन्छ। यस्तै किसिमबाट ईश्वरसँग भेट्ने प्रयत्न गर्नु पर्दछ। यही नै कामना गरेको हो, यसरी बुझ्नु पर्यो। जीव निर्भय बनेपछि नै भाग्यशाली हुन्छ। जो व्यक्ति डराको डराई गर्छ नि, हो मलाई त साह्रो पर्ने भयो भनिरहन्छ भने उसको भाग्य कहिले पनि बलियो हुँदैन। जसको शिरमा कालको भय छ त्यो निर्भय कसरी हुन सक्दछ र? प्यारा भक्त भागवतहरू, हाम्रो शिरमा त कालको भय छ नि त। हामीलाई मृत्युको भय लागिरहन्छ, डर लागिरहन्छ। अब त्यो व्यक्ति भाग्यशाली हुन्छ त? भाग्यशाली त त्यो हो जसलाई मरणको भय छैन। ध्रुव पाण्डव ब्रजका भक्त धन्य हुन् जसको अधीन काल थियो। ल हेर्नुहोस्, काल पनि ध्रुवको अधीनमा थिए, पाण्डवका अधीनमा काल थियो, ब्रजका भक्तहरूका अधीनमा काल थियो। तर आजभोलि त कालको अधीनमा हामी छौँ। भक्तवत्सल भगवानको जय होस्। अनि हामी कसरी भाग्यशाली बन्न सक्छौँ? तर कोसिस चाहिँ गर्नु पर्यो नि त। त्यसैले भाग्य मन्द भाग्य हाम्रो छ। हामीले भाग्यशाली बन्नका लागि जसको आश्रय लिनुपर्ने हो उहाँको आश्रय लिनु पर्यो। ईश्वरलाई सोध्न मन लाग्छ कि उनले मानिसलाई दिएको बुद्धि र मनलाई उसले के गर्यो त? ईश्वरलाई सोध्न मन लाग्छ कि कहिलेकाहीँ मैले व्यक्तिलाई बुद्धि दिएँ, मैले मन दिएँ, खोइ त्यसले के प्रयोग गर्यो? त्यस्तो खोपडी छ, टाउको छ, गिदी छ नि, यो भित्र त बुद्धि त छ नि, यो चाहिँ केमा खर्च गर्यो त? त्यसले खालि संसारी जीवमा मात्रै खर्च गर्यो? खोइ मेरा लागि जीवलाई मृत्युका दिन अर्थात् हिसाब बुझाउने दिन डर लाग्दछ। अब किन डर लाग्छ भने मृत्युको समयमा किन डर लाग्छ व्यक्तिलाई थाहा छ? किनभने अब मैले हिसाब बुझाउनु पर्दछ। भोलि मृत्यु भइसकेपछि पुण्य कमाएको छैन, अनि मृत्युदेखि डर लाग्दैन त? पुण्य कमाएको छैन, पुण्य छैन, भोलि मरिसकेपछि नरक जानुपर्छ, यो भय छ त डर लागिहाल्छ। उसको जीवन सफा, जसको जीवन सफा छ नि त्यसको हिसाब पनि सफा हुन्छ। ऊ कहिले पनि डराउँदैन। अड्डाका हाकिमले कुनै व्यापारीसँग लाख 2 लाखको हिसाब मागेका दिन त्यो व्यापारी डराउँछ। ईश्वरले सारा जीवनको हिसाब मागेको खण्डमा उसको कस्तो दशा होला त? हामीले त्यो बुझौँ त प्यारा भक्त भागवतहरू। हामीले यही कुरा बुझ्नु पर्यो। एउटा व्यापारी अथवा हामीले कसैसँग ऋण लिएका छौँ भने व्यक्ति कोही अब त्यो ऋण कसको चलाएका छौँ ती व्यक्ति हामीलाई पैसा माग्न आयो भने हामी कति डराउँछौँ होला। अब हेर्नुहोस् है,
अब यो जीवनभरिको हिसाब किताब बुझाउनु पर्ने छ। अब हामीले मृत्यु पछाडि भनिसकेपछि अब हामीलाई डर लाग्छ कि लाग्दैन, त्यो आफै विचार गर्नुहोस्। के यसको पनि कहिले विचार गर्नुभएको छ त हजुरहरूले पनि? छैन नि त। हो, यो कुरा बुझ्नु पर्यो। गरिएका पापको स्मरण अन्त्यकालमा आउन थाल्दछ, तब त्यो समयमा जीव डराउँछ। मृत्युको समयमा डराउँछ, उसले दिशा पिसा पनि छोड्न सक्दछ। प्याराभक्त भागवतहरू डरले नि। ल हेर्नुहोस् है, ओहो त्यतिखेर पाप गरेको स्मरण आउँछ। मृत्युको भय रहेसम्म जीवनले शान्ति कहिले पनि पाउँदैन। भगवानले जीवलाई स्वीकार गरे भने भगवानको सेवक कालले जीवको केही पनि बिगार्न सक्दैन। उपनिषदमा यसरी भनिएको छ कि जीव र ईश्वर साथसाथै बसेका छन्, एकै ठाउँमा छन्, र पनि जीवले ईश्वरलाई चिन्दैन। चिन्ने प्रयत्न गर्नुपर्ने हो, तर यो जीव आफै ठुलो हुँ भन्छ, आफै जान्ने हुँ भन्छ। म जतिको जान्ने कोही पनि छैन भन्छ यो जीवले। जीव बहिर्मुखी भयो भने त्यसले अन्तर्यामी चिन्न सक्दैन, तर जीव अन्तर्यामी हुने प्रयत्न गर्यो भने अथवा भित्रीमुखी बन्यो भने अन्तर्यामीलाई चिन्न सक्दछ। गङ्गा किनारमा बस्ने एक सन्तसँग एक पारसमणि छ भन्ने कुरा एउटा मानिसले थाहा पाएछ प्याराभक्त भागवतहरू। अनि पारसमणि पाउने लोभले त्यस मानिसले सन्तको सेवा गर्न थाल्यो। हेर्नुहोस् है, केही पाउनु छ भने व्यक्तिले नि अरूको पाउ मोल्न जान्छ होइन र, केही आफूले काम बनाउनु छ भने। त यी व्यक्तिले पनि त्यही गरेछन्, सन्तको सेवा गर्न थाले। एक दिन सन्तले भने म गङ्गा स्नान गर्न जाँदैछु, फर्केर आएपछि तिमीलाई पारसमणि दिनेछु भनेर सन्तले भनिदिनु भएछ। ल हेर्नुहोस् है, यति भनेर सन्त नुहाउन गइहाल्नुभयो, तर त्यस मानिसका मनमा पारसमणिका निम्ति छटपटी बढ्दै गयो। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू, ओहो सन्त आउनुहुनेछ, मलाई पारसमणि दिनुहुनेछ। जति जति समय बित्दै जान्थ्यो त्यति त्यति उसको धड्कन तेज हुँदै जान्छ। ओहो अब मैले त पारसमणि पाउँदैछु। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू, छटपटी बढ्दै गयो। उसले सन्तको अनुपस्थितिमा सारा झुप्रो तलासी गर्न लाग्यो। अब तलासी गर्यो है, अब सन्त आएर दिनु होला अथवा जतिखेर भए पनि त मैले प्राप्त गर्ने नै हो। सन्त आएर दिइहाल्नुहुन्छ नि, पहिले मैले अगाडि नै मैले हातमा पारेँ भने पनि त भइगयो, मलाई त दिने नै हो भनेर उसले तलासी गर्न थाल्यो। पारसमणि उसको हातमा परेन। तर ल हेर्नुहोस् है, खोज्ने प्रयत्न त गर्यो, खोज्यो पनि, तर हातमा परेन। सन्त फर्किएर जब आउनुभयो नुहाएर, सन्तले यो कुरा थाहा पाएर भन्नुभएछ के यति बेरसम्म पनि तिमीले धैर्य गर्न सकेनौ? म नुहाएर आइन्जेलसम्म पनि तिमीले धैर्य गर्न सकेनौ? तिमीले अघि नै गएर खोजिसक्यौ। पारसमणि त मैले त्यस बट्टामा राखेको छु, त्यो भट्टामा मैले पारसमणि राखेको छु। यति भनेर उनले एउटा बट्टा तल झारिदिनु। यो बट्टामा पो छ त पारसमणि त। अब गुरु आएर दिनुहुन्छ भनेर एकछिन पनि प्रतीक्षा गर्न सकेनौ होइन, यसरी भन्नुभयो। त्यो बट्टा त फलामको थियो। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू, बारे हेर्दा त्यस पारसमणिले त्यो बट्टालाई सुनको किन बनाएन? किन बनाएन? के यो पारसमणि असली हो या सन्तले ठट्टा गरेका हुन्? उसले सन्तलाई सोधे, अब यी पारसमणि त यहाँ छ भनेर भनिसकेपछि त्यो फलामको बट्टाभित्र रहेको पारसमणिले त्यो फलामलाई पहिले सुन बनाउनु पर्ने होइन र? किन बनाएन? यो बट्टाले पारसमणिलाई छोएपछि पनि फलामै किन रह्यो? हे गुरुजी, किन सुन भएन त्यो? त्यस पछाडि सन्तले उसलाई भन्नुभयो, त्यो पारसमणि एउटा झुम्रोमा बेरेको थियो नि त। त्यो पारसमणि यहाँ हेर, पारसमणि त छ यहाँ, तर यो पारसमणि झुम्रोमा बेरेको छ, आवरणमा थियो, आवरणभित्र थियो, त्यसैले त्यो बट्टा सुन हुन पाएन। सन्तले यसरी उत्तर दिनुभयो। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू, हामीले बुझ्नुपर्ने कुरा छ। अब सन्तले सम्झाउनु भयो प्याराभक्त भागवतहरू, यस्तै प्रकार त्यो पारसमणिलाई बेरेको थियो केले? कपडाले, झुम्रोले। त्यसै कारणले गर्दा फलाम छुँदाखेरि पनि त्यो फलाम नै रह्यो, सुन हुन सकेन। यस्तै प्रकार हामीले के बुझ्नु पर्यो भने जीव हृदयमा यहाँनिर ईश्वर र जीवको हृदयमा अब यहाँनिर अटाउनुहुन्छ। जस्तै ईश्वर र जीव त एउटै हृदयमा हुनुहुन्छ, एकै स्थानमा बस्नुहुन्छ, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने दुवैको बिचमा वासनाको पर्दा छ। भक्तवत्सल भगवानको जय जय हो। ल हेर्नुहोस् है, जसरी त्यो पारसमणि र त्यो फलाम त एकै ठाउँमा छ नि त होइन, फलामको बट्टा, तर जीव र ईश्वर पनि यो एकै भित्र छ यो हृदयमा, तर दुवैको बिचमा वासनाको पर्दा छ।
फलतः दुवैको मिलन हुन पाएन, अर्थात् ईश्वरलाई जीवले चिन्न सकेन र ईश्वरसँग जीवको मिलन हुन पाएन। जीवात्मा बट्टा हो र ईश्वर पारसमणि, दुवैका बीच पर्दा छ जसलाई हटाउनु आवश्यक छ। अहम र ममता रूपी झुम्रो पर हटाउनु पर्दछ यदि हटाउनु छ भने। ल हेर्नुहोस्, अनि मात्र त्यो जीव र ईश्वरको कनेक्सन हुन्छ। त्यो बीचमा माया छ क्या, यो माया रूपी पर्दा छ। अब यसलाई हटाउनका लागि त कथा बारम्बार सुन्न पर्यो, त्यस पछाडि भगवानको सेवा आराधना पूजामा मन लाग्छ, जपमा मन लाग्छ, ध्यानमा मन लाग्छ, अनि बिस्तार बिस्तार यो आवरण हट्दै जान्छ। साधना गरेर पनि सिद्धि पाइएन भने साधनाप्रति साधकका मनमा उपेक्षाको भाव जाग्दछ होइन र? प्रयत्न गर्यो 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 भरे अन्तिममा हात लागि जिरो हुन्छ, कुनै पनि फल प्राप्ति हुँदैन भनिसकेपछि ती प्रयत्न गर्ने व्यक्तिले हार खान्छ। जीव साधक हो, सेवा स्मरण साधन हुन्, यसरी बताइएको छ। श्री कृष्ण साध्य हुनुहुन्छ, विष्णु भगवानको भक्ति गर्नु पुरुषहरूको परम धर्म हो, यसरी बताइएको छ। मानिसहरू भन्छन् भक्ति मार्ग एकदम सजिलो छ, बिहान भगवानको पूजा गर्यो कि छुट्टी भइहाल्यो भन्ने ठान्दछन्। सारा दिन भने भगवानलाई बिर्सिदिन्छन्। ल हेर्नुहोस्, भक्ति मार्ग नि यतिकै सजिलो भयो व्यक्तिहरूका लागि। बिहान यसो सेवा आराधना पूजा गर्यो, त्यति गरिसकेपछि त भइगयो। सारा दिन भगवानलाई भुल्छ, एकैछिन सम्झिन्छ दिनमा। यो भक्ति होइन। 24 घण्टा ईश्वरको सम्झना रह्यो र आफूले ईश्वरको सम्झना गर्दै आफूले गर्ने काम पनि गर्दै गरियो भने त्यो चाहिँ हो नि त भक्ति। भक्तिमा आनन्द छ। मानिस शरीरले मात्र भक्ति गर्छ, मनले हत्तपत्त गर्दैन। बाहिर बाहिर देखावटीका रूपमा हुन्छ शरीरले गरेको भक्ति चाहिँ। बाणीले भगवानको नाम उच्चारण गर्दैन भने सबै कुरा व्यर्थ छ। भगवानको नाम उच्चारण गर्नै पर्दछ बाणीले। मन संसारको विषयमा रमिरहोस् र शरीर भगवानको सेवामा लागिरहोस्। तर यस्तो सेवामा कुनै आनन्द हुँदैन। सेवामा क्रिया मुख्य होइन, भाव नै प्रधान हो, यसरी बताइएको छ। सब विषयबाट मनलाई हटायो भने तब सेवामा आनन्द आउनेछ, नभए कहाँबाट सेवामा आनन्द आउँछ? आनन्दै आउँदैन नि। सर्वेषाम अविरोधेन ब्रह्मकर्मम समारभे। सेवा गर्न बस्यो भने पहिले भावना गर्नु पर्दछ। सेवा गरेर पनि भगवानको दर्शन हुन सकेन भने दोष आफ्नै हो, यो आफूले बुझ्नु पर्यो। सेवकलाई सेवा गरिसकेँ, मेरो पाप गयो, मेरो दुःख हरायो, मेरो दारिद्र्य सकियो, म कृतार्थ भएँ भन्ने भावना हुनु पर्दछ, अनि मात्र हुन्छ। सेवकलाई यो भावना आएन भने उसले सेवा गरेको के फाइदा हो? सेवा गरेपछि यस्तो भाव भएन भने सेवा पूजाबाट कुनै आनन्द हुँदैन। आनन्द हुनु पर्यो, हामीलाई खुसी मिल्दछ नि त। संसारका विषयलाई मनबाट हटाउनु पर्दछ, त्यसलाई नहटाएसम्म सेवामा आनन्द हुने छैन। सेवा भनेको भावना हो। संसारका विषयको प्रेम कम भएर गएपछि मात्र परमात्माको सेवा हुन्छ। परमात्मासँग प्रेम गर्ने हो भने विषयको प्रेम छाड्नु पर्दछ। प्रेम गली अति साङ्करी तामे दो न समाही। प्रेमको साँगुरो गल्लीमा दुवैको निर्वाह कहिल्यै पनि हुँदैन, यसरी बताइएको छ। जगतको बन्धन छोडेन भने त्यतिन्जेलसम्म ब्रह्म सम्बन्ध हुने छैन। ब्रह्मसँग सम्बन्ध हुँदैन। जगतको सम्बन्धलाई छोड्नु पर्यो। भक्तवत्सल भगवानको जय जय हो। संसारका विषयको मोह बिस्तारै बिस्तारै छाड्नु पर्दछ। एकैचोटि त कहाँ छोडिन्छ र? एकैचोटि आफूसँग भएको चिजवस्तुलाई छोड्न सकिन्छ? न, यो पोसिबल नै छैन। संसार त्याग्नुपर्ने आवश्यकता छैन। विषयको मोह छाड्नुपर्ने आवश्यकता छ, यसरी बताइएको छ। संसार त्यागिराख्नुपर्छ र पर्दैन, तर त्यो विषयप्रतिको जो माया मोह छ नि, त्यो मोह त्यसलाई चाहिँ त्याग गर्नुपर्दछ। व्रतमा त्याग गर्नु भन्ने छ र त्यो सदाका निम्ति होस्। सदाको त्याग हुन सक्दैन, त्यसैले व्रतको विधि बताइएको हो। प्यारा भक्त भागवतहरू, व्रतको समयमा यो खानु, यो नखानु, यो गर्नु, त्यो नगर्नु भनिन्छ नि। अब सदाका लागि त त्यो त्याग गर्न सकिँदैन, तर व्रतको समयमा मात्रै भए पनि त त्याग गर्यो भने त उसले गर्यो नि त। बिस्तारै बिस्तारै अब यो व्रत बस्नु भनिसकेपछि अब यो त्याग गर्न सिक्दछ व्यक्तिले। नुन खानु हुँदैन रह्यो भनिसकेपछि त नुन त्याग गर्न सकियो बिस्तार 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 गरेर। अनि उसको शरीरमा पनि राम्रो हो, स्वास्थ्यको हिसाबले पनि, ग्रहको हिसाबले पनि राम्रो हुँदै जान्छ। बिस्तार बिस्तार उनले अब ती व्यक्तिले यस्ता विविध कुराहरूलाई छोड्दै छोड्दै अगाडि बढ्न सक्दछन्। बिस्तारै संयम बढाउनु पर्दछ, वैराग्य बढाउनु पर्दछ, अनि ईश्वर सेवामा ध्यानमा अनौठो आनन्द आउनेछ। भक्तवत्सल भगवानको जय जय हो। एकपटक एकजना चतुर्वेदी, चारै वेद जान्नेवाला गोकुल जान निस्केछन्।
नाउमा बसेर यमुना पारी तर्नु थियो उनलाई त। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, चतुर्वेदी थिए ल। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, चारै वेद जानेका थिए र हेर्नुहोस् सबै कुरा जानेका थिए नि त। चतुर्वेदी भाङको नसामा चुर थिए ल। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब एकदम भाङको नसामा थिए। उनी नाउमा बसेर नाउ खियाउन थालेछन् नि, नाउ खियाउन थाले ल। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, आफ्ना बाहुबलमा पूर्ण विश्वास भएकाले नाउ अब गोकुलमा पुग्नेछ भन्न लागे उनले। किनभने मसँग बल छँदैछ, यो नाउ त जसरी पनि मैले गोकुलमा पुर्याउँछु भयो। उनले त्यसरी चाहिँ ख्याउन लागेका थिए। चतुर्वेदीले सारा रातभर नाउ चलाए। हेर्नुहोस् है, अब एकैछिनमा पुग्नुपर्ने पारीपट्टि त रातभरि नाउ चलाए। बिहान भएपछि एउटा गाउँ देखियो। उनले यो मथुरा जस्तो कुन चाहिँ गाउँ आयो भनेर कसैसँग सोधेछन्। मथुरा हो भन्ने जवाफ पाए। त्यही विश्राम घाट र त्यही मथुरा। नसा उत्रिएपछि उनले आफ्नो मूर्खता बुझेला। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, उनले सारा रात नाउ चलाए तर नाउ डोरीले घाटमा बाँधिएको रहेछ ल। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब नसामा थिए प्यारा भक्त भागवतहरू। त्यो नाउ नि यसरी नाउ चाहिँ बाँधेको हुन्छ नि डोरीले, होइन र? उसमा एउटा चाहिँ किलोमा अथवा केहीमा बाँधेको हुन्छ। अब उनले चाहिँ त्यो फुकाउन बिर्सेछन् ल। हेर्नुहोस् है, ती नाउ ख्याउनेले फुकाउन बिर्से। नाउमा चढेर चाहिँ दाबिलोले यसरी पानी चलाइ गर्दा रहेछन्, नसामा छन्, भाङ खाएका छन्। अनि अब पारीपट्टि पुगेला, मथुरा पुगेला भनेर अथवा पारीपट्टि पुगेला भनेर चाहिँ गोकुल जान भनेर हिँडेका। अब मथुरामा थिए, गोकुल पुग्यो होला भनेर उनी चाहिँ बिहान छर्लङ्ग हुँदाखेरि त नसाले पनि छोड्यो नि त, होइन? अनि त्यहाँबाट यसो हेर्दाखेरि त फेरि त्यही मथुराको चाहिँ घाट छ। पारी उनी पुगेकै छैनन्। भरे त उनमा होस आइसकेपछि त त्यो डोरी फुकाएकै रहेनछ ल। हेर्नुहोस् है प्यारा भक्त भागवत, नसाले गर्दा उनले डोरी खोल्नै बिर्सेका रहेछन्। अब हेर्नुहोस् है, यो कथा हाँस्नका लागि भन्दा पनि यो कथा बुझ्नका लागि हो प्यारा भक्त भागवत। यो अवस्था चतुर्वेदीको मात्र होइन, हामी सबैको हो। अब यो कथाले भन्न खोजेको के हो? हामी सबै इन्द्रिय सुखको नसामा चुर छौँ यतिखेर ल। हेर्नुहोस्, हामीलाई स्वाद चाहिएको छ, त्यही अनुसारको खुसी चाहिएको छ, त्यही अनुसारको मजा चाहिएको छ। जीवलाई इन्द्रिय सुख भोग्ने नसा चढेको छ, स्पर्श सुखको, संसारका विषय सुखको नसा चढेको छ। धनको नसामा मानिस मन्दिरमा जान्छ। उसले नसामा भएका कारणले सच्चा हृदयले भगवानको चिन्तन गर्दैन। उसले के चिन्तन गर्छ? धनको चिन्तन गर्दछ। किनभने धन माग्न ऊ मन्दिर गएको छ। त्यसकारण उसलाई भगवानले दर्शनको आनन्द कहाँ दिनुहुन्छ? उसलाई भगवानले दिनुभएको दर्शनको आनन्द आउँछ? आउँदैन। दुनियाँका विषयमा बाँधिएका इन्द्रियलाई पहिले छुटाउनु पर्दछ। यसको मतलब यो दुनियाँका विषयमा यो इन्द्रियलाई बाँधिएको छ। जसरी अघि त्यो चाहिँ डोरी फुकाउँदाखेरि गोकुलबाट मथुरा पुग्न सकेनन् ती चतुर्वेदी, त्यसरी नै हामीले पनि त्यो डोरी फुकाउन बिर्स्यौँ। प्यारा भक्त भागवतहरू, दुनियाँका विषयमा त्यो डोरीलाई बाँधेका छौँ अनि हामी पार पाउन चाहन्छौँ, भगवानका शरणमा जान चाहन्छौँ। अनि कहाँबाट हुन्छ? वासनाले कसैलाई पनि अगाडि बढ्न दिँदैन नि, पछाडि तानेको तानै गर्छ। वासनाको डोरीलाई नचुडाएसम्म अगाडि बढ्न सक्ने कोही पनि छैन, कोही पनि अगाडि बढ्दैन। वासना रूपी डोरीमा यस जीवको गाँठो अब संसारसँग बाँधिएको छ, गाँठो परेको छ। उसलाई छाड्नु छ। हृदयमा कुनै वासना रहेन भने भक्तिद्वारा आनन्द मिल्नेछ। सर्वोत्तम वस्तुलाई भगवानमा अर्पण गर्नु नै के हो? भक्ति हो। भक्तवत्सल भगवानको जय। बिना वैराग्य भक्ति रुन्छिन् यसरी बताइएको छ। भोग भक्तिमा बाधक छ। संयम र सदाचार बढायो भने भक्तिबाट आनन्द पाइएला। सुखी हुनु छ भने संसारका विषयसँग धेरै प्रेम गर्नु हुँदैन। घरमा नै वैराग्यको साधना गर्नुपर्दछ। बिना वैराग्यको ज्ञान र भक्तिको शोभा छैन। ज्ञान र वैराग्य सहित भक्ति बढ्दै गयो भने ईश्वरको साक्षात्कार हुन्छ। भक्तवत्सल भगवानको जय जय हो। ज्ञान र वैराग्य सहित भक्ति बढेन भने ईश्वरको साक्षात्कार हुन सक्दैन, बढ्नु पर्यो, बढ्दै जानु पर्यो। ज्ञान मार्गमा इन्द्रियको निरोध गर्नु पर्दछ। भक्ति मार्गमा इन्द्रियलाई प्रभु मार्गमा लैजानु पर्दछ। वासना लिने इच्छा छ भने ठाकुरलाई फूल अर्पण गरेपछि त्यसको वासना सुँग्नु पर्दछ। ब्रह्म सम्बन्धलाई
सधैँ कायम राख्नाले नै जीवको कल्याण हुन्छ। वेदले पनि उनै वासुदेव भगवानको वर्णन गर्दछ। श्रीकृष्ण भगवान भन्नुहुन्छ उत्तमोत्तम तत्व अद्वैत तत्व हो। लौकिक व्यवहारको ज्ञानमा द्वैत छ यसरी बताइएको छ। ईश्वरको स्वरूप सम्बन्धी ज्ञानमा अद्वैत रहेको छ। व्यवहारको स्वरूपको ज्ञान द्वैत भावले भरिएको छ। व्यावहारिक ज्ञानमा ज्ञाता र ज्ञेय भिन्न भिन्न छ। परमात्माको ज्ञान भएपछि ज्ञाता र ज्ञेय एउटै बन्दछन्। सेवा स्मरण गर्नाले तन्मयता हुन्छ। ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ जसले गर्दा त्यो जीव संसारमा मिल्छ। त्यसपछि उसले म ईश्वरलाई चिन्दछु भन्न सक्दैन र ईश्वरलाई चिन्दिन पनि भन्न सक्दैन। त्यो समयमा ल हेर्नुहोस् है कहाँ बोल्न सक्दछ। ल हेर्नुहोस् गोपीले सबैमा श्रीकृष्णलाई देखेर जीव भावलाई बिर्सिएका थिए नि होइन र। लाली मेरे लाल की जीत देखौं तितकाल, लाली देखन मै गई मै भी हो गई लाल। गोपीहरूको भाव यस्तो थियो। श्रुतिले वर्णन गर्दछ त्यो न त त्यहाँ न त म बस्छु न त तिमी, वृत्ति ब्रह्मकार भइहाल्छ। श्रीकृष्णका स्वरूपको राम्ररी ज्ञान हुने मान्छे ईश्वरबाट अलग बस्न कहिले पनि सक्दैन। सबमा ईश्वरको दर्शन गर्ने मानिस स्वयं नै ईश्वर भन्दछ यसरी बताइएको छ। यसरी बताइएको छ। अब मोक्ष खोज्नेहरूले घोर रूपका भूतपतिलाई छोडेर शान्त एवं अनसूय भावले नारायण कलाको ध्यान गर्दछन् यसरी बताइएको छ। जीव भाव नगएसम्म परोक्षानुभव हुँदैन। यस प्रकारको ज्ञान अद्वैत भनिन्छ। जीव र ब्रह्म बीचको अद्वैतता पछि सिद्ध होला। त्यसभन्दा पहिले जीव र गुरु बीच अद्वैत हुनु पर्दछ। मनले एक हुनु छ, शरीरले होइन। मनले एक हुनु पर्यो नि त। शुद्ध ब्रह्मले मायाको संसर्ग बिना अवतार लिन सकेन। शुद्ध सुन नरम हुन्छ, त्यसमा गहना बन्छ र शुद्ध सुनमा बन्दैन। त्यसमा टाका बाका लगाउनु पर्दछ। सिक्री बनाउनु छ भने सुन कडा गर्नलाई अर्को धातु मिसाउनु पर्दछ। त्यसकारण परमात्मा पनि मायाको आश्रय लिएर प्रकट हुनुहुन्छ। तर ईश्वरलाई यो माया बाधक हुँदैन। जीवलाई माया बाधक हुन्छ। योगीहरूले भन्ने गरेका परमात्मासँग जो मिल्दछ त्यो जीव कृतार्थ हुन्छ। भगवान प्रति प्रेम बढाउनु छ भने भगवानको अवतारका कथा सुन्नु पर्दछ यसरी बताइएको छ। परमात्माका 24 अवतारहरूको कथा छ यहाँनिर। हामीले बुझ्नुपर्ने कथा धर्मको स्थापना गर्न र जीवको उद्धार गर्नलाई परमात्माले अवतार धारण गर्नुहुन्छ यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। अब यहाँनिर 24 अवतारको कथा छ। परमात्माको अवतार तपाईँ हाम्रा घरमा हुनु पर्दछ, मन्दिरमा होइन। मानव शरीर यो घर हो, हामीले यसरी बुझ्नु पर्दछ। यो घरमा परमात्माको अवतार हुनु पर्दछ। भागवतमा मुख्यतः कृष्ण कथा भन्नु छ, तर यो कथा आखिरमा आउँछ भनेको अन्तिममा आउँछ। भगवानका अवतारहरूको कथा सुन्नाले जीवन सुध्रिन्छ यसरी बताइएको छ। भगवानको धर्म जीवमा सरेर आउनु नै अवतार हो यसरी बुझ्नु पर्यो। जो भगवानमा हुनुपर्ने धर्म छ, भगवानमा हुनुपर्ने जुन गुण छ त्यो जीवमा आयो भने त्यो अवतार, किनभने त्यो सर्यो। तेस्रो अध्यायमा यहाँ 24 अवतारको कथा संक्षेपमा वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू। पहिलो अवतार सनत कुमारको हो यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले अब त्यो ब्रह्मचर्यको प्रतीक हो। सबै धर्महरूमा ब्रह्मचर्य पहिले आउँछ होइन र। ब्रह्मचर्य पहिले आउँछ। ब्रह्मचर्य गृहस्थी हो त्यसरी हुँदै जान्छ। वानप्रस्थ सन्यास। ब्रह्मचर्यको पालन बिना मन स्थिर हुँदैन। ब्रह्मचर्यले मन बुद्धि चित्त अहङ्कार पवित्र हुन्छ। अनि ब्रह्मचर्यको पालन गर्नाले अन्तःकरण पनि शुद्ध हुन्छ। पहिलो कदम हो ब्रह्मचर्यको यसरी बताइएको छ। त्यसैले पहिलो अवतार के हो? भगवानको सनत कुमारको अवतार हो। अब दोस्रो अवतार के को रहेको छ? बराहको रहेको छ। बराह अर्थात् श्रेष्ठ दिवस भनेको श्रेष्ठ दिन। जुन दिन सत्कर्म हुन्छ त्यही दिन श्रेष्ठ हो हाम्रा लागि यसरी बुझ्नु पर्यो भक्तवत्सल भगवानको। अब सत्कर्म भएन भने त्यो दिन श्रेष्ठ होइन। सत्कर्ममा लोभ विघ्न गर्न आउँछ। फेरि सत्कर्म गर्न बस्यो नि भनेको अब कथा सुन्न बस्यो, ओहो यो कथा सुनिन्जेल एउटा काम गरे भए त त्यो लोभ आउँछ।
अनि हामीले दान गर्ने बेलामा पनि लोभ आउँछ। 10 रुपियाँ दान दिएको थियो भने भरे दान दिइसकेपछि ओहो होइन 2 रुपियाँ मात्रै दान दिएको भए त यो अरू त बच्थ्यो नि, त्यो लोभ आउँछ। त्यो सत्कर्ममा चाहिँ लोभ केका लागि आएको हो त भन्दा विघ्न गर्न आएको हो। लोभलाई सन्तोषले मार्नु पर्दछ भनेको सन्तोषम परमम सुखम। यो लोभलाई अगाडि बढ्न दिनु हुँदैन, हामीले सन्तोष गर्नु पर्दछ। वराह अवतार सन्तोषको अवतार हो। जुन स्थितिमा छौ त्यसैमा सन्तोष मान। लोभलाई मारेर प्रभुले जुन स्थितिमा राख्नुहुन्छ त्यसैमा सन्तोष गर। यो वराह अवतारको रहस्य हो। दोस्रो अवतार हो नारद, तेस्रो अवतार हो नारदको। यो भक्तिको अवतार हो। ब्रह्मचर्यको पालन गरेर प्राप्त स्थितिमा सन्तोष माने नारद अर्थात् भक्ति पाइने भो। यसरी बताइएको छ। नारद भनेको भक्ति। नारद भक्तिका आचार्य हुनुहुन्छ भक्तवत्सल भगवानको। अब चौथो पाँचौं अवतारका बारेमा यसको रहस्यात्मक कुराहरू अझै बुझ्दै हामी अगाडि बढ्नेछौँ। अर्को भागमा पक्कै पनि हामीले अझै धेरै ज्ञानका बारेमा बुझ्नेछौँ। जस्तै चौथो अवतार नरनारायणको अवतार यहाँनिर बताइएको छ। भक्ति पाएपछि उहाँसँग भगवानको साक्षात्कार पनि हुन्छ। ल हेर्नुहोस् है, पहिले ब्रह्मचर्यमा रहनु पर्यो। अब त्यस पछाडि सन्तोष आउँछ हामीमा। सन्तोष भइसकेपछि नारद रूपी भक्ति हामीले प्राप्त गर्दछौँ। जब भक्ति हुन्छ, भक्ति भइसकेपछि भगवानसँग साक्षात्कार हुन्छ अनि भक्तिद्वारा भगवान भेटिनुहुन्छ। तर ज्ञान र वैराग्य बिना भक्ति पनि त दृढ हुँदैन। भक्तिमा ज्ञान र वैराग्यको आवश्यकता पर्छ। त्यसकारण पाँचौं अवतार कपिल देवको भयो, जसमा ज्ञान र वैराग्य पनि आयो। वैराग्यलाई आफ्नो जीवनमा ल्याउनु पर्दछ। ज्ञान वैराग्यसँग भक्ति आइन् भने भक्ति सधैँका निम्ति स्थिर हुन्छन्। छैटौं अवतार दत्तात्रेय हुनुहुन्छ। अब दत्तात्रेयको पनि यहाँ केही रहस्यात्मक कुराहरू बताइएको छ। अर्को भागमा हामीले श्रवण गर्नेछौँ भक्तवत्सल भगवानको।